कार्यक्रम सत्यघडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय अहङ्कार वा अभिमानको असर, द पेरिल अफ प्राइड। सफलतालाई हामी जसरी सम्हाल्छौँ त्यसले त्यो सफलता हाम्रो लागि वास्तवमा आशिष वा श्राप हो भन्ने कुरालाई निर्धारण गर्दछ। अधिकांश बेला घमण्डको पछाडि सफलता नै हुन्छ। परिवारमा, समाजमा हुने अधिकांश बेमेल, झगडा, द्वन्द्व, अशान्ति, सम्बन्ध विच्छेद, युद्धका पछाडि अधिकांश बेला घमण्डको प्रमुख भूमिका हुँदछ। त्यसकारण बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको छ, हितोपदेश 16:18 नाशको अघि अहङ्कार र पतनको अघि अभिमान आउँदछ। तर बाइबली अर्थमा वास्तवमा अभिमान वा यो घमण्ड चाहिँ के हो भन्ने बारेमा जहाँसम्म यसको परिभाषाको सवाल छ, एन एटिच्युड अफ इन्डिपेन्डेन्स फ्रम गड, परमेश्वरबाट स्वतन्त्र हुन चाहिँ वास्तवमा, यस्तो खालको प्रवृत्तिलाई बाइबलले अभिमान भन्दछ, अहङ्कार भन्दछ, घमण्ड भन्दछ। किनकि परमेश्वरले गर्नुभएको कामको श्रेय आफैले लिनु र परमेश्वरमा भरोसा नगर्नु, अधिकांश मानिसहरूले प्रार्थना गर्न चाहँदैन। किन? किनकि म आफै यो परिस्थिति घटना अवस्थालाई म सम्हाल्न सक्छु, मलाई परमेश्वरको आवश्यक छैन। अनि यसको प्रमुख कारण चाहिँ अभिमान हो, घमण्ड हो भन्ने कुरा हामी बाइबल धर्मशास्त्रमा धेरै खण्डहरूमा हामी देख्दछौँ। अभिमान भन्नाले अ स्पिड अफ अनग्रेटफुलनेस टु गड, अथवा परमेश्वरमा वास्तवमा अधन्यवादी हुनु, परमेश्वरले गर्नुभएको कामलाई पहिचान नगर्नु, नस्वीकार्नु, त्यो चाहिँ वास्तवमा अभिमान हो। अभिमानी व्यक्ति चाहिँ वास्तवमा स्टिमिङ आवर सेल्फ बेटर देन अदर्स भनेर भन्नुहुन्छ। उसले जहिले पनि अरूहरूसँग तुलना गर्छ र तुलना गर्ने क्रममा आफूलाई जहिले पनि उसले श्रेष्ठ रूपमा उसले प्रस्तुत गर्दछ। अनि यो पनि वास्तवमा अभिमान हो भन्ने कुरा यसको परिभाषाको रूपमा हामी बाइबलको शास्त्रमा देख्दछौँ। तर यसका जहाँसम्म सङ्केतको सवाल छ, हामी विभिन्न सङ्केतले थाहा गर्दछौँ वास्तवमा अभिमानी व्यक्ति चाहिँ कस्तो हुन्छ भन्ने बारेमा। पहिलो कुरा त हामी यहाँ देख्दछौँ, घमण्डले अरूले गरेको सुधारलाई उसले स्वीकार्दैन। हाम्रो जीवनमा कोही व्यक्तिले केही सुधारको काम गर्छ भनेदेखिलाई अहम्पना अथवा अहङ्कारीमा जिउने व्यक्तिले त्यस्तो सुधारलाई कहिले पनि स्वीकार गर्दैन। घमण्डले नाजायज कुरामा उसले श्रेय लिने प्रयास गर्दछ। जुन कुरामा उसको नियन्त्रण छैन, जुन कुरामा उसको हात छैन, त्यो कुरामा उसले आफै श्रेय लिने कोसिस गर्दछ। घमण्डले आफ्नो गल्ती स्वीकार्दैन। मैले गल्ती गरेँ भन्ने कुरा उसले कहिले पनि स्वीकार्दैन र कहिले पनि उसले अरूको सामु प्रस्तुत गर्दैन। अहम्पना अथवा घमण्डले अरूको सुझावलाई उसले स्वीकार्दैन, मानिदिँदैन। र परमेश्वरमा ऊ कहिले पनि धन्यवादी भएर जिउन सिकेको हुँदैन, किनकि उसले भन्ठान्छ यो सबै उपलब्धिको पछाडि मेरो आफ्नै सिप, क्षमता, दक्षता हो भन्ने कुरा उसले आफ्नो हृदयमा अँगालेको हुन्छ। र त्यति मात्र होइन, घमण्डले सधैँ अरूसँग प्रतिस्पर्धा गर्ने उसमा बानी निम्ति आउँदछ र सधैँभरि उसलाई आफू अरूभन्दा श्रेष्ठ हो भन्ने कुरा चाहिँ उसलाई भान हुन्छ। यो चाहिँ घमण्डका सङ्केतहरू। बाइबलको शास्त्रमा आज एउटा घटना यहाँको बिचमा म बाँड्न चाहन्छु। अनि यो घटनामा चाहिँ वास्तवमा यो घमण्डको चक्र के हुन्छ र घमण्डको परिणाम चाहिँ के हुन्छ र यसको उपचार के हो भन्ने बारेमा एउटा गाइडलाइन्स अथवा मार्गनिर्देशन हामी देख्दछौँ। यसको बारेमा चर्चा गर्न अगाडि यहाँले बाइबल शास्त्रमा हेर्नुभएको छ भने उज्जिया राजाको बारेमा दोस्रो इतिहास 26 बाइबलमा एउटा घमण्डले मानिसलाई कुन हदसम्म पतनको मार्गमा दोहोऱ्याउँछ भन्ने बारेमा एउटा घटना उल्लेख गरेको छ। त्यो घटनाबाट यहाँहरूको बिचमा म केही शिक्षाहरू प्रस्तुत गर्न चाहन्छु। यो पुरानो संस्करण बाइबलमा 565 पृष्ठमा छ, दोस्रो इतिहास 26 उज्जिया राजाको शासन भनेर यहाँ शीर्षकमा उल्लेख गरेको छ। तब यहुदाका सबै मानिसहरूले 16 पुगेका उज्जियालाई तिनका पिता अमस्याहपछि राजा तुल्याए। याद गर्नुहोस् है, उसले राज्यारोहण गर्दाखेरि केवल ऊ 16 थिए। त्यति मात्र होइन, दुई पदमा राजा आफ्ना पितृहरूसित सुटिसकेपछि यिनले नै एलार्ड सहरमा बनाएर यहुदालाई फिर्ता गरिदिए। उज्जिया राजगद्दी आरोहण गर्दा 16 थिए, तिनी यरुसलेममा 52 राज्य गरे। धेरै जवान उमेरमा राज्यारोहण भएको व्यक्ति तर धेरै लामो समयसम्म राज्य गरेको व्यक्ति, 16 ऊ राजा भएको, 52 उसले राज्य गरेको। तिनकी आमा यरुसलेमकी एकोल्या थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। परमेश्वरको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। जकरियाको समयमा तिनले उनलाई परमेश्वरको भयमा शिक्षा दिए बमोजिम। परमेश्वरको अगुवाई खोज्नलाई तिनले मन तन लगाए। र सबभन्दा महत्त्वपूर्ण पद चाहिँ यहाँ 5 दोस्रो खण्ड, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनलाई फलिफाप गराइदिनुभयो। फलिफाप भनेको उसको जीवनमा त्यतिन्जेलसम्म उसले सफलताको अनुभूति गरे जतिन्जेलसम्म उसले परमेश्वरको खोजी गरे। 6
तिनी पलिस्टिनहरूसँग युद्ध गर्न रणभूमिमा गए। त्यसपछि उसको सफलता के हो, फलिफाप के हो भन्ने बारेमा त्यसको व्याख्या चाहिँ छ पदेखि उल्लेख गरेको हामी यहाँ देख्दछौँ। सबभन्दा पहिला त युद्धको कुरा गरेको छ, युद्ध गर्न रणभूमिमा गए र गाड एप्ने र असिराका पर्खालहरू तिनले भड्काइदिए, तिनले अस्दोडको इलाका र पलिस्टिनहरूका बिचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्टिनहरू गुरबालमा बस्ने अरबीहरू म्युनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मनीहरूले उजिया कहाँ सगवाडहरू ल्याए औ तिनको ख्याति मिश्र देशको सिमाना समय पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। यी शब्दहरू तपाईँले बारम्बार यहाँ देख्नुहुन्छ, तिनी शक्तिशाली थिए, उसको ख्याति चाहिँ बढ्दै गए। सबभन्दा पहिला यहाँ युद्धको बारेमा कुरा गरेको छ र त्यसपछि गएर नौपटमा यहाँ उल्लेख गरेको छ। यसबाहेक तिनले यरुसलेमको कुनै मूल ढोका, बेसीको मूल ढोका र पर्खालका कुरा कुना कुना पनि बुर्जा बनाएर तिनलाई सुरक्षित पारे। युद्धमा उसले सफलता हासिल गरे, आफ्नो देशलाई उसले सुरक्षित बनाउन पनि ऊ सफल भए। दस पर्वमा तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए औ तिनले सेफेला र बेसी दुबईका तिनका गाईबस्तुहरू धेरै बठानु भएको कारण धेरै कुवाहरू खने पहाड र मधेसका तिनका खेती गर्ने किसान र दाखबारी हुनेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। त्यसैले पर्खाल बनाएर सहरलाई सुरक्षा दिने, युद्ध गरेर आफ्नो देशलाई उसले अभियान जितको अभियानमा दोहोऱ्याउने मात्र होइन, देशका जनजातिहरूलाई खेतीपातीमा र पानीहरू खानपिनको लागि पानीहरूको पनि प्रशस्त मात्रामा उसले बन्दोबस्त गर्न सफल भएका यो राजा थिए भन्ने कुरा यहाँ दस पटमा उसले गरेको छ। र त्यसपछि युद्धको लागि पनि उसले कसरी हात तयार गरे भन्ने बारेमा एघार पदमा यहाँ उल्लेख गरेको छ। यसबाहेक उजियाको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव योएल र अफिसर मासेयाले बनाएका जनगणना अनुसार दल दल गरी राजाका एकजना सेनापति हननियाको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानका जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूका अधीनमा राजालाई शत्रुको विरुद्धमा सहायता गर्न 307,500 योद्धाहरू भएका एक लडाकु सेना पनि उसको थियो। र जम्मै सेनाको निम्ति उजियाले ढाल, भाला, टोप, झिलम, धनु र घुहेत्रोहरू तयार गरे। ढुङ्गा राखेर घुमाएर हान्ने त्यो उपकरणलाई घुहेत्रो भनेर भन्दछ। धरहराहरू र बुर्जाहरूमा प्रयोग गर्न काँडहरू र कारिगरले बनाएका ठुला ठुला ढुङ्गा फ्याँक्ने यन्त्रहरू यरुसलेममा थिए। त्यति बेलाका एकदमै सोफिस्टिकेटेड वेपन भनेर भन्छ, एकदमै आधुनिक हतियारहरू ऊ बनाउन सफल भएका थिए। तिनलाई यस्तो आश्चर्यको वरदान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो, यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। यो कुरा फेरि हामी यहाँ दोहोरेको पाउँदछौँ, उसको ख्याति बढ्दै गयो किनकि ऊ एकदमै शक्तिशाली हुँदै गयो। तर सोह्र पददेखि हामी हेऱ्यौँ भनेदेखिलाई एउटा शब्दबाट यहाँ तयार गर्दछ, त्यो शब्द हो तर। तर भन्नाले जहिले पनि विपरीत भन्ने कुरालाई सङ्केत गर्दछ। त्यसले माथि जुन सफलताको कुरा गरेको छ, अब त्यसको विपरीत कुराहरू उसको जीवनमा हुन थालेको छ। त्यस कारणले गर्दा यो पदलाई यहाँ सुरुवात गर्दाखेरि तर भन्ने शब्द प्रयोग गरेको हामी यहाँ देख्दछौँ। तर तिनी यति शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। शक्तिशाली भएपछि, सफलतापछि उसमा अहङ्कारिता आयो, अहङ्कारिताले गर्दा उसको जीवनमा पतनलाई निम्त्यायो। तिनी धूप बेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले अपराध गरे। अहङ्कार, सफलतापछि अहङ्कार, अहङ्कारपछि अपराध, परमेश्वरको विरुद्धमा उसले अपराध गरे। तर पुजारी अजरिया र परमप्रभुका अरू 80 पुजारीहरू सबै वीर वीर पुरुषहरू राजा उजियाका पछि पछि गई तिनको विरोध गरेर तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन, यस कामको निम्ति त अर्पण गरिएका हारुन वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटी जानुहोस्, किनभने परमेश्वरबाट तपाईँले केही कदर अथवा केही आदर पाउनुहुने छैन। हातमा धूप बाल्न तयार भएका राजा क्रोधित भए औ पुजारीहरूसित क्रोधित भएकोले गर्दा ती पुजारीकै सामने परमप्रभुको भवनभित्रै धूप बेरीको छेउमा तिनको निधारमा कोर निस्क्यो, कोरी रोग लायो उसलाई, लेप्रोसी भयो। र मुख्य पुजारी अजरिया र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कोर निस्केको तिनीहरूले पनि देखे र तिनीहरूलाई हतार हतार मन्दिरको बाहिर निकाले औ तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनकि अशुद्ध भएपछि मन्दिरमा बस्नु हुँदैन, किनकि कोर लागेको चाहिँ वास्तवमै अशुद्धताको सङ्केत हो, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। औ राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए।
त्यति मात्र होइन, तिनी आफ्नै घरमा कोरी भएर बस्न लागे। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरिए। औ तिनका छोरा योठामले महलमा देखरेख गर्ने अधिकारी र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उजियाका शासनका अरू घटनाहरू सुरुदेखि अन्तसम्म आमोसका छोरा यसै आगमबाट लेखेका छन्। तिनी आफ्ना पितृहरूसित सुते र एउटा चिहानमा गाडिए, तर राजाहरूको चिहानमा चाहिँ होइन, किनभने मानिसहरूले भन्थे तिनी एक कोरी हुन्। औ तिनी पछि तिनका छोरा योताम राजा भए। उजिया राजाको जहाँसम्म जीवनीको सवाल छ, यहाँ सुरुवातमै उसको सफलताको बारेमा उल्लेख गरेको छ। सुरुवातमा नै 16 वर्षको उमेरमा ऊ राजा भएको, त्यति मात्र होइन 52 वर्षसम्म इजरायलको इतिहासमा यहुदामा एउटा असल राजाको रूपमा कहलिएका व्यक्ति। उसको जीवनमा उसले धेरै उन्नति सफलताहरू हासिल गरे। त्यसको प्रमुख कारण चाहिँ जतिन्जेलसम्म उसले परमेश्वरको खोजी गरे, परमेश्वरले उसको जीवनको हरेक पक्षमा सफलता दिनुभयो। तर त्यो सफलतापछि उसमा एउटा अहङ्कारिता आयो, अहङ्कारिताको कारणले गर्दा परमेश्वरमा अनाज्ञाकारी भयो। अनाज्ञाकारिताले गर्दा उसको जीवनमा एउटा एकदमै अप्रिय दुर्घटना, उसले आफ्नो जीवनमा पतनको परिस्थिति उसले सामना गर्नु पर्यो भन्ने कुरा यस घटनामा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यस घटनाबाट आज यहाँको बिचमा तिनवटा कुरा म चर्चा गर्न चाहन्छु। द साइकल अफ प्राइड, द कन्सिक्वेन्सेस अफ प्राइड, द केयर फर प्राइड। घमण्डको चक्र, घमण्डको परिणाम, घमण्डको उपचार। जहाँसम्म घमण्डको चक्रको सवाल छ, घमण्डको सुरुवात जहिले पनि सफलताबाट हुन्छ। यहाँ पनि हामी यहाँ देख्दछौँ, उजिया राजा 16 वर्षमा राज्यारोहण गरेको, 52 वर्षसम्म राज्य गरेको, तर 52 वर्षको समयमा उसले जीवनमा धेरै क्षेत्रमा उसले सफलता हासिल गरेको। तर सफलतापछि उसमा वास्तवमा एउटा अहङ्कारिता आयो, अहङ्कारितापछि परमेश्वरमा अनज्ञाकारी भइसकेपछि उसको जीवनमा पतनको सुरुवात भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। जहाँसम्म घमण्डको चक्रको सवाल छ, सुरुवात जहिले पनि सफलताबाट हुन्छ, सक्सेस, त्यसपछि सिडक्सन भन्नाले उसमा एउटा भ्रम हुन्छ, मैले जे गरे पनि म सफल भएँ, त्यस कारणले गर्दा मैले जे गरे पनि हुन्छ भन्ने एउटा भ्रमको कारणले गर्दा उसले अब परमेश्वरमा अनाज्ञाकारिताको जीवन जिउन उसले सुरु गर्छ। जब परमेश्वरमा अनाज्ञाकारी हुन्छ, परमेश्वरमा उसले पतनको उसले परिणाम भोग्नुपर्छ भन्ने कुरा, यो चक्रको कुरा, तिनवटा घटनाको बारेमा, उजिया राजाको बारेमा हामी यहाँ देख्दछौँ। सक्सेस, सिडक्सन र सफरिङ। हाम्रो जीवनमा पनि सफलता परमेश्वर निश्चय पनि चाहनुहुन्छ। रुपियाँ पैसाको क्षेत्रमा होस्, हाम्रो पेसामा होस्, हाम्रो पढाइमा होस्, हामीको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिको कारणले होस्, किन मानिसको जीवनमा कुनै न कुनै तवरले उनीहरूले आफ्नो जीवनमा सफलताको उनीहरूले अनुभूति गरेको हुन्छ। तर त्यो सफलतालाई हामीले सही प्रकारले सम्हाल्दैनौँ भनेदेखिलाई हाम्रो एउटा भ्रम हुन्छ। त्यो भ्रम चाहिँ के हो, मैले जे गरे पनि म सफल भएँ, त्यस कारणले गर्दा अब मैले जे गरे पनि हुन्छ, त्यसपछि परमेश्वरमा उसले अनाज्ञाकारी जीवन जिउन सुरु गर्छ, त्यो नै उसको लागि एउटा पतनको सुरुवात हुन्छ भन्ने यो कुरा वातावरण शास्त्रमा उजिया राजाको बारेमा यहाँ उल्लेख गरेको हामी यहाँ देख्दछौँ। जहाँसम्म उसको द साइकल अफ प्राइड, उसको घमण्डको चक्रको बारेमा यहाँ हेर्दाखेरि हामी यहाँ देख्दछौँ, 16 वर्षमा राज्य गरेको, 52 वर्षसम्म उसले राज्य गरेको। छ पटमा हामीले यहाँ हेऱ्यो भनेदेखिलाई तिनीहरू पलिस्टिनहरूसँग युद्ध गर्न रणभूमिमा गए, त्यसले युद्धको क्षेत्रमा ऊ धेरै शक्तिशाली हुँदै गए, उसको ख्याति बढ्दै गयो भन्ने कुरा 8 पटमा उल्लेख गरेको छ। औ तिनको ख्याति मिश्र देशको सिमानासम्म पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। यसबाहेक तिनले यरुसलेमको मूल ढोका, बेसी मूल ढोका र पर्खालका कुना कुना घुम्तीमा पनि बुर्जा बनाएर तिनलाई सुरक्षित गरे। युद्धमा ऊ सफल भए, आफ्नो सहरलाई सुरक्षा दिने क्रममा ऊ त्यहाँ सफलता उसले हासिल गरे। त्यति मात्र होइन, आफ्नो जनजातिहरूलाई, आफ्नो जनताहरूलाई दिने खेतीपातीदेखि लिएर खानपिनदेखि लिएर पानीको बन्दोबस्तमा पनि ऊ धेरै सफल थिए। 10 पटमा तिनले उजाड स्थानमा अरू धरहरा बनाएपछि तिनले सेफेला र बेसी दुबईका तिनका गाईबस्तुहरू धेरै बठान भएका कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसान र दाखबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा एकदमै ध्यान दिन्थे। त्यसैले आफ्नो जनतालाई पालन पोषण गर्ने काममा पनि ऊ एकदमै सफल राजा थिए भन्ने कुरा यहाँ उसले गरेको छ। त्यस मात्र होइन, युद्धको तयारीको लागि पनि उसले एकदमै सफलतापूर्वक तयारी गरेको कुरा 11 पददेखि उसले गरेको छ। यसबाहेक उजियाको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरू त्यहाँ थिए। 12 पदमा वीर योद्धाहरू उसको साथमा थिए। 13 पदमा तिनका अधीनमा राजालाई शत्रुको विरुद्धमा सहायता गर्न 360,500 योद्धाहरू भएका एक लडाकु सेना पनि तिनको थियो। सेनाहरू प्रशस्त मात्रामा थिए, योद्धाहरू थियो। त्यति मात्र होइन, उनीहरूको लागि एकदमै आधुनिक हतियार पनि उसले, त्यो हतियारले यी सेनाहरूलाई सुसज्जित पारेका थिए। ठुला ठुला ढुङ्गा फ्याँक्ने यन्त्र यरुसलेममा थिए। तिनलाई यस्तो आश्चर्यको वरदान मिलेको कारण तिनको ख्याति चारैतिर फैलियो। यसले गर्दा तिनी ज्यादै
शक्तिशाली भए, उसको जीवनमा कुन हदसम्म सफलता पाए भन्ने कुरा यस यहाँ बाइबल धर्म शास्त्रमा उल्लेख गरेको छ। र यो सफलताको रहस्य, द सिक्रेट अफ सक्सेस, द स्कोप अफ सक्सेसको बारेमा कुरा गर्दाखेरि उसको सफलताको रहस्य चाहिँ वास्तवमा यहाँ पाँच पदमा उल्लेख गरेको छ। जकरियाको समयमा तिनले उनलाई परमेश्वरको भयमा शिक्षा दे बमोजिम, परमेश्वरको अगुवाई खोज्नमा तिनले तन मन लगाए, आफ्नो सम्पूर्ण तन मन परमेश्वरको अगुवाई खोज्नमा उसले लगाए। त्यसपछि के भयो, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनलाई फलिफाप गराउनु भयो, उसलाई सफलता दिलाउनु भयो भन्ने कुरामा यहाँ जोड दिएको हामी यहाँ पाउँदछौँ। त्यसैले उज्जिया राजा एकदमै सफल राजा थिए, तर दुर्भाग्य कुरा यो सफलताले उसमा एउटा अहम्पना आयो। त्यस कारणले स्वर पर्मा उज्जियाको चाहिँ वास्तवमा भ्रम अहङ्कारिताको बारेमा हामी यहाँ देख्दछौँ। सुरुमै उल्लेख गरेको छ, तर तिनी यति शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। सफलतापछि उसले आफ्नो जीवनमा एउटा अहङ्कारिता आयो, अहङ्कारितापछि उसले परमेश्वरमा अनाज्ञाकारी जीवन जियो, मन्दिरमा गएर उसले धूप बाल्न सुरु गर्यो। यो उसमा यो भ्रम भयो, मैले जे गर्दा पनि म सफल भएँ, त्यस कारण गर्दा जीवनमा मैले जे गरे पनि हुन्छ भन्ने त्यो उसलाई भ्रम भयो। उसलाई त्यहाँनिर सम्झाउँछ, पुजारीहरूले आएर यहाँका 80 मानिसहरूले आएर उसलाई सम्झाउँछ, वास्तवमा यो काम चाहिँ तपाईँको होइन, यो पुजारीको हो, हारुनका वंशका पुजारीले मात्र गर्ने काम हो, यो काम नगर्नु भन्दाखेरि अरूको सुधारलाई उसले स्वीकार्नुको साथ हो, ऊ एकदमै क्रोधित भए, रिसाए उनीहरूसँग, तत्कालै ऊ चाहिँ वास्तवमा आफ्नो रिस पोख्न त्यहाँ तयार भए। तर उसले रिस पोख्न अगाडि परमेश्वरले त्यहाँ हस्तक्षेप गर्नुहुन्छ, उसलाई कोर रोग लागेको कुरा यहाँ उसले गरेको हामी यहाँ पाउँदछौँ। त्यसले सक्सेसपछि सिडक्सन, र सिडक्सनपछि त्यसपछि हामी यहाँ देख्दछौँ सफरिङ। सफरिङको जहाँसम्म सवाल छ यहाँ उसले गरेको छ, उनीहरूले सुरुमै भन्यो किनभने परमेश्वरबाट तपाईँले केही पनि कदर पाउने छैन, तपाईँले त्यो आदर गुमाउनुहुन्छ। र त्यो भन्दा भन्दै पनि राजा क्रोधित भए, त्यसपछि उसको निधारमा कोर रोग लाग्यो, उसलाई त्यो सेवाबाट उसलाई त्यहाँ हटाइयो र कोरी भएर ऊ मर्यो। सुरुवात चाहिँ एउटा सफल राजाको रूपमा सुरुवात भएको, तर अन्तमा चाहिँ उज्जिया राजा एक कोरी थिए भनेर उसको लेगेसी, जहाँसम्म उसको छापको सवाल छ, ऊ चाहिँ एक कोरी राजा भनेर मानिसहरूले उसलाई चिन्न थाले। अनि यो प्रकारको पीडा, यो प्रकारको पतन उसले आफ्नो जीवनमा भएको कुरा हामी यहाँनिर देख्दछौँ। प्रभु जकरायाले आफ्नो पुस्तकमा मोहम्मद अलीको बारेमा त्यहाँ उल्लेख गरेको थियो, मलाई थाहा छैन यो घटना कुन हदसम्म यो ठिक हो। अनि एक दिन मोहम्मद अली पनि आफ्नो सफलताको चुलीमा पुग्दै थियो अरे, अनि बक्सिङ गेमको लागि ऊ हवाईजहाजमा कुनै एउटा सहरमा ऊ यात्रा गर्ने क्रममा, अनि त्यहाँ प्लेनमा मौसम खराब भएको कारणले गर्दाखेरि त्यहाँ एउटा सूचना दिइन्छ, कृपया तपाईँहरू सबैले आफ्नो आफ्नो सिट बेल्ट बाँड्नुहोस् भनेर त्यो सूचना दिँदाखेरि मोहम्मद अली मात्रै एकजनाले त्यो सिट बेल्ट नबाँधिकन त्यहाँ बसेको हुन्छ अरे। अनि जब त्यो कुरा एउटा विमान परिचारिकाले चाल पाउँछ, अनि आएर मोहम्मद अलीलाई अनुरोध गर्दछ, महाशय कृपया मौसम खराबीको कारणले गर्दाखेरि हामी अनुरोध गर्छौँ तपाईँले यो सिट बेल्ट बाल्नुहोस् भनेर भन्दाखेरि, त्यति बेला मोहम्मद अलीको जवाब थियो सुपरम्यानको लागि सिट बेल्ट लगाउन जरुरी छैन। त्यसपछि विमान परिचारिकाले जवाब दिनेछ सुपरम्यानलाई पनि हवाई जहाजको आवश्यक छैन, तपाईँ आफै उड्न सक्नुहुन्छ। जब हामी अहम्पनालाई हाम्रो जीवनमा साथ दिन्छौँ, यसले जहिले पनि परमेश्वरबाटको आदर हामी गुमाउँदछौँ, जसको बारेमा यहाँ चेतावनी दिएको हामी यहाँ पाउँदछौँ। तपाईँले परमेश्वरबाट केही आदर कदर तपाईँले पाउनुहुने छैन। त्यसमा त्यति मात्र होइन, उसले अरू पनि परिणामहरू भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसले अहम्पनाले हाम्रो जीवनमा ल्याउने वास्तवमा परिणाम चाहिँ के हो त, द कन्सिक्वेन्सेस अफ प्राइडको बारेमा केही समय म चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँ उल्लेख गरेको छ, तर तिनी यति शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। घमण्डले जहिले पनि हाम्रो जीवनमा पतनको मार्गतर्फ हामीलाई दोहोऱ्याउँदछ। त्यो पतन भनेको चाहिँ के हो त भन्ने बारेमा यहाँ उल्लेख गरेको छ, तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले अपराध गरे। अहङ्कारीलाई परमेश्वरले घृणा गर्नुहुन्छ, जुन कुरा हिटो परे 6:16-19 तपाईँलाई हेर्नुभयो भनेदेखिलाई परमेश्वरले 6 पापलाई घृणा गर्नुहुन्छ, र त्यसमध्येमा पनि सबभन्दा घृणा गर्ने 7 पाप चाहिँ वास्तवमा प्रमुख पाप चाहिँ वास्तवमा अहङ्कारिता हो भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसले जुन पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, त्यो अहङ्कारिताको त्यो पापलाई जब हाम्रो जीवनमा हामीले अँगाल्छौँ, त्यसले निश्चय पनि हाम्रो जीवनमा सकारात्मक परिणाम निम्त्याउँदैन। उसको जीवनमा के भयो भन्ने कुरा त्यसपछि हामी यहाँ देख्दछौँ। सबभन्दा पहिला त प्राइड डिफाल्स गड, अहङ्कारीलाई परमेश्वरले
घृणा गर्नुहुन्छ. दोस्रो कुरा, प्राइड डिसअनर्स लाइफ. उसको जीवनमा उसले सम्मान गुमाउँछ. यहाँ सुरुमै उसले गरेको छ, 18 पदको अन्तिम खण्डमा त्यहाँ पुजारीले आएर भन्छ, पवित्र स्थानबाट तपाईँ हटी जानुहोस् किनभने परमेश्वरबाट तपाईँले केही कदर पाउने छैन. जब हामी अहम्पनामा हामी जिउँछौँ, अहङ्कारलाई जब हामी आफ्नो जीवनशैलीको रूपमा हामी अप्नाउँदछौँ, घमण्डमा हामी जिउँदछौँ, त्यसले जहिले पनि हाम्रो सम्मानलाई त्यसले असर पार्दछ. त्यति मात्र होइन, हाम्रो सम्बन्धलाई असर पार्छ. त्यसपछि ऊ के भयो, हातमा धूप बाल्न तयार भएका राजा क्रोडित भए. अरूले आएर सम्झाउने सुधार्ने प्रयास गर्दाखेरि त्यो सुधारलाई उसले स्वीकार गरेन, उसमा क्रोध आयो. क्रोधको कारणले ऊ केही गर्न त्यहाँ तयार भए. जहिले पनि हामी अहङ्कारीमा जिउँदछौँ भनेदेखिलाई घमण्डमा जिउने मान्छेको सम्बन्ध कहिले पनि राम्रो हुँदैन. जो मान्छे धेरै रिसाउँछ त्यसको पछाडि जहिले पनि घमण्ड हुन्छ. जो व्यक्ति घमण्डमा जिउँछ उसको अरूसँगको सम्बन्ध कहिले पनि राम्रो हुँदैन. अनि यहाँ पनि आफूलाई सुधार्न आएको मानिसहरूदेखि ऊ रिसाए, ऊ क्रोडित भए, उसको सम्बन्धलाई असर पारेको कुराहरू हामी यहाँ देख्दछौँ. प्राइड डिस्ट्रोइज आवर रिलेसनसिप. अर्को कुरा चाहिँ प्राइड डिफाइल्स लाइफ. त्यति मात्र होइन, घमण्डले हाम्रो जीवनलाई हाम्रो शरीरलाई पनि त्यसले असर पार्दछ. जब त्यहाँ रिसले क्रोडित भएर उसले केही गर्ने, उसले अहङ्कारितामा विचार गर्यो, औ पुजारीहरूसित क्रोडित भएकोले गर्दा ती पुजारीहरूकै सामने परमप्रभुको भवनभित्रै धूपबेरीको छेउमा तिनले निधारमा तिनको निधारमा खोर निस्क्यो. प्राइड डिफाल्स लाइफ. अहम्पनाले घमण्डले हाम्रो शरीरलाई पनि अशुद्ध बनाउँछ, हाम्रो स्वास्थ्यमा त्यसले असर पार्दछ. है, जो पनि घमण्डमा जिउँछ उसमा जहिले पनि तनाव भइरहेको हुन्छ, ऊ कहिले पनि शान्तिमा सन्तुष्टिमा जिउन सकिरहेको हुँदैन, जुन कारणले गर्दाखेरि उसको शारीरिक सुस्वास्थ्यमा पनि प्रत्यक्ष रूपमा नकारात्मक असर पारेको हुन्छ. अनि जहाँसम्म यो राजाको सवाल छ, उसलाई परमेश्वरले प्रहार गरेर उसलाई कोर रोग लाग्यो. र अन्तिम कुरा चाहिँ प्राइड डिस्क्वालिफाइज फर सर्भिस. परमेश्वरको सेवाको निम्ति अरूको सेवाबाट हामी वञ्चित हुन्छौँ त्यति बेला जब हामी घमण्डलाई आफ्नो जीवनशैलीको रूपमा हामी मानिलिन्छौँ. यो कोर लागेपछि राजाले के भयो, आफ्नै घरमा कोरी भएर ऊ बस्न लागे. राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरिदिए, चिहानमा उसलाई गाडी दिए. तर गाड्दाखेरि राजाहरूको चिहानमा चाहिँ उसलाई गाडेन, भिन्नै चिहानमा गाडे. र त्यसपछि ऊ कोर भएर मरेको कारणले गर्दा तिनी एक कोरी हुन् भनेर मानिसहरूले उसलाई उजिया राजालाई चिन्दाखेरि एक कोरी राजाको रूपमा उसलाई चिनिने गर्छन्. त्यसले उसको सेवाबाट पनि ऊ वञ्चित भएको हामी यहाँ देख्दछौँ. तर यसको वास्तवमा उपचार के हो भन्ने बारेमा नयाँ नियममा छोटकरीमा यहाँ उल्लेख गरी हामी यहाँ देख्दछौँ. फिलिपी 2 अध्यायमा प्रभु श्री स्वयंको बारेमा यहाँ उल्लेख गरेको छ, अहम्पनाको वास्तवमा उपचार जहिले पनि नम्रता हो. नम्रतामा हामी हिँड्दैनौँ भनेदेखिलाई कहिले पनि हामी अहम्पनाबाट उन्मुक्ति पाउन सक्दैनौँ. अनि जहाँसम्म नम्रताको सवाल छ, त्यहाँनिर यसो ख्रिस्टको एउटा उदाहरण दिएको हामी यहाँ देख्दछौँ. फिलिपी 2 अध्यायको 3 पदमा, विरोध अर्फा फस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ थानेर आफ्नै कुरामा मात्र होइन तर हरेकले अरूहरूका कुरामा पनि ध्यान दियो. तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो. उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुन आउनुभयो. रूपमा मानिस जस्तो भएर मृत्यु समय आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो. यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्दछ. उदाहरणको लागि चाहिँ व्यक्तिगत रूपमा र सामूहिक रूपमा, व्यक्तिगत रूपमा चाहिँ हामीले कहिले पनि अरूभन्दा आफूलाई श्रेष्ठ थान्ने होइन तर जहिले पनि अरूलाई हामीले श्रेष्ठ थान्नुपर्छ. अनि त्यो उदाहरण चाहिँ हामी यहाँ देख्दछौँ, ख्रीष्ट पनि परमेश्वर समान भएर संसारमा मानिसको रूपमा उहाँ आउनुभयो, मानिसको सेवा गर्नुभयो र यहाँसम्म कि उहाँले मानिसको खुत्ता धुनुभयो. आफूले सृष्टि गरेको सृष्टि चेलाहरूको उहाँले खुत्ता धुनुभयो र यो मानिसको लागि इतिहासमा सबभन्दा दर्दनाक कष्टप्रद लजास्पद मृत्यु मर्न पनि उहाँ पछि पर्नु भएन, जुन कारणले गर्दा बाइबलमा उल्लेख गरेको छ, हरेक जिब्रोले उहाँ परमेश्वर भनेर स्वीकार गर्नैपर्छ र हरेक घुँडा उहाँको नाउँमा एक दिन टेक्नेछ. यो चाहिँ व्यक्तिगत रूपमा नम्रताको लागि उपाय के हो भन्ने बारेमा यहाँ उल्लेख गरेको छ. उपाय चाहिँ अरूलाई श्रेष्ठ थाने र परमेश्वर दिनुभएको सफलताबाट अरूहरूको हामीले सेवा गर्ने. मानिस ठुलो सफलताले हुँदैन, मानिस ठुलो सेवाले हुन्छ, मानिस ठुलो नम्रताले हुन्छ. अनि यो घटना चाहिँ हामीले सिकेका छौँ. र दोस्रो कुरा चाहिँ सामूहिक रूपमा, जहाँसम्म नम्रताको सवाल छ,
दोस्रो इतिहास 7:14 उल्लेख गरिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूका देशलाई म फेरि अघि जस्तै स्वस्थ बनाउनेछु। आजको हाम्रो देशको, समाजको, परिवारको आवश्यकता सफलताभन्दा पनि वास्तवमा नम्रता हो। जब हामी नम्रतामा जिउँदछौँ, यो देशले भोगेका विगतमा रक्तपात, धेरै हिंसा, धेरै झगडा, लडाइँबाट हामीले स्वस्थ हुन्छौँ भन्ने कुरा परमेश्वरले हामीलाई चङ्गाइ गर्नुभएको छ। यसको लागि यहाँ परमेश्वरले आह्वान गर्नुभएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूका देशलाई म फेरि अघि जस्तै स्वस्थ पार्नेछु। जहाँसम्म उपचारको सवाल छ, व्यक्तिगत रूपमा जहिले पनि अरूलाई हामीले श्रेष्ठ थाहानुपर्छ, परमेश्वरले दिनुभएको सफलताबाट अरूको हामीले सेवा गर्नुपर्छ र सामूहिक रूपमा चाहिँ हामी परमेश्वरको भरोसामा हामी जिउनुपर्छ भन्ने कुरा पावन शास्त्रमा यहाँ उल्लेख गरेको हामी यहाँ देख्दछौँ। निष्कर्षमा भन्नुपर्दा, संसारको सृष्टिपछि सुरुवातमा शैतानले जब त्यहाँनिर पाप गर्यो अनि त्यो पापको प्रमुख कारण चाहिँ वास्तवमा घमण्ड हो, अहम्पना हो भन्ने कुरा पावन शास्त्रमा उल्लेख गरेको हामी देख्दछौँ। यसै 14 अध्यायमा हामीले हेऱ्यो भनेदेखिलाई शैतानको पतन कसरी भयो भन्ने बारेमा उल्लेख गर्दाखेरि यहाँ उल्लेख गरेको छ, यसै 14 अध्यायको 12 पदमा, ए चम्किलो तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट खसिस, जाति जातिहरूलाई होच्याउने, त कसरी कातिएर भुइँमा ढलिस, तैँले आफ्नो मनमा भन्ने गर्थेस्। उसले के भन्छ शैतानले, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु, म बादलको उचाइभन्दा माथि उक्लनेछु, म परमेश्वर जत्तिकै हुनेछु। इतिहासमा सबभन्दा पहिला शैतानको पतनको प्रमुख कारण नै वास्तवमा अहम्पना, घमण्ड हो भन्ने कुरा हामी यहाँ देख्दछौँ। बारम्बार म परमेश्वर समान हुनेछु। अनि इतिहासमा सबभन्दा पहिला मानिसलाई परीक्षामा पारेर खसाल्नको लागि पनि शैतानले प्रयोग गरेको हतियार पनि अहम्पना, घमण्ड नै हो। उत्पत्ति 3:5 तिमीहरूले यो फल खायो भनेदेखिलाई तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अहम्पना, घमण्ड चाहिँ वास्तवमा पापको प्रमुख कारण हो भन्ने कुरा पावन शास्त्रमा सुरुदेखि उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। रसियाको एउटा समुद्रमा एउटा घटना घटेको छ। 1986 यो गर्मीयाममा घटेको एउटा दुर्घटना, त्यति बेला 2 ठुला जहाजहरू एक आपसमा आउँदै थिए र कुनै पनि जहाज अर्को मार्ग भएर त्यहाँ जान चाहेन र जब एकसाथमा उनीहरू नजिक आइसकेपछि अब कसैले पनि अब त्यो जहाजलाई अर्को मोडमा लान त्यहाँ सम्भावना थिएन। एक आपसमा ठोकियो, दुर्घटना भएर 100 यात्रुहरूको मृत्यु भयो भन्ने कुरा 1986 यो गर्मीयामको एउटा दुर्घटनाको बारेमा एउटा समाचार त्यहाँनिर प्रकाशित भएको थियो। पछि मानिसहरूले अनुसन्धान गरे कि के कारणले गर्दाखेरि वास्तवमा यो जहाज दुर्घटना भयो भन्ने बारेमा अनुसन्धान गर्दाखेरि, जब त्यो पाइलटहरूको सञ्चारको बारेमा सुन्दाखेरि, एक आपसतिर त्यो जहाजहरू बढ्दै गरेको कुरा उनीहरूलाई थाहा थियो, तर दुईमध्ये एक पाइलट पनि आफ्नो बाटो छोड्न उनीहरू तयार भएन। घमण्ड, अहम्पनाले गर्दाखेरि उनीहरू एक आपसतर्फ बढ्दै गयो। उनीहरूले बाटो छोड्नुभन्दा पनि आफ्नो अहम्पनालाई जब साथमा लियो, केवल उनीहरूको मात्र पतन भएन, त्यहाँ उनीहरूको साथमा यात्रा गर्ने कयौँ यात्रुहरूको त्यहाँनिर मृत्यु भयो। अहम्पना, घमण्ड पनि वास्तवमा यस्तै हो। सफलतालाई हामीले सही प्रकारले सम्हाल्न सकेनौँ भने यसले हामीलाई घमण्डतर्फ निम्त्याउँछ। घमण्ड एउटा डरलाग्दो पाप हो, जुन अरू सबैले देख्छ तर हामी आफैले देखिरहेका हुँदैनौँ। विनाशको अगाडि जहिले पनि घमण्ड आउँछ। विनाश अगाडि आफूलाई हामीले नम्र तुल्याउँ, अरूलाई तुच्छ होइन श्रेष्ठ ठानौँ, अरूको सेवा गरौँ, परमेश्वरको भरोसामा जिउँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा हामीले कहिले नचिताएको काम हाम्रो जीवनमा, हाम्रो जीवनद्वारा अरूको जीवनमा परमेश्वरले गर्नुहुनेछ। यहाँलाई परमेश्वरले आशिष दिउँ। धन्यवाद।